कक्षा 11 को परीक्षा जेठको तेस्रो हप्ता गर्न बोर्डको निर्देशन। सत्ता गठबन्धनले महानगरको भागभण्डा भोलि टुङ्ग्याउने। माधव नेपालको गृह प्रदेशमा केपी ओलीको विशेष अभियान। तनहुँमा एमाले र कांग्रेस पूर्व नेता जोशी समूहले चुनावी तालमेल गर्ने। प्रचण्ड र माधव नेपालसँग विप्लव समूहका नेताहरूको भेट। प्रचण्डले भेटे जसपा अध्यक्षद्वय भट्टराई र यादवलाई। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। भ्रष्टाचार नियन्त्रणका लागि क्षेप्यास्त्र हुने कार्टुन बनाउन सभामुखको आग्रह। सरकारको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च पुगे गभर्नर अधिकारी। पोखराको मेयर बन्न नेपाली कांग्रेसमा मन्त्री सहित 16 जनाको आवेदन। कांग्रेसको काठमाडौँ महानगर समिति पनि तालमेलको विपक्षमा। गएको 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मास्टर शेफ सन्तोष शाह सम्मानित। कोरोना सामान्य भएपछि नेपालमा पर्यटकको संख्या बढ्यो। दुर्घटनाबाट जोगियो समिति एयरको जहाज। काठमाडौँमा सुरक्षित अवतरण। स्याङ्जामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 6 जना घाइते। 90% नेपालीलाई कोरोनाको पूर्ण खोप लगाइएको स्वास्थ्य मन्त्रालयको दाबी। आइएल निगम र उद्योगी बीच टकराव, ग्यास पाउनै मुस्किल। चितुवाको छाला सहित 4 जना बुढा नीलकण्ठबाट पक्राउ। शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको भन्दै गैंडाकोटको जनक माविमा तनाव। 2 नम्बरे छायाङ्कन कास्कीको ल्वाङ गाउँदेखि सुरु। 21 अङ्कले घट्यो शेयर कारोबार। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। चीनले खोज्दैछ दोस्रो पृथ्वी। जुन महिनादेखि सुरु हुनेछ विशेष अभियान। एलन मस्कलाई श्रीलङ्का किन्न सुझाव। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सको खराब कीर्तिमान र 9औं राष्ट्रिय खेलकुदको लोगो मस्कट गीत र नारा बनाउन आह्वान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मित्रहरू सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं कक्षा 11 को परीक्षासँग सम्बन्धित प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक वर्ष 2078 को कक्षा 11 को परीक्षा जेठको तेस्रो सातादेखि सञ्चालन गर्न निर्देशन दिएको छ। बोर्डले जेठ 16 गतेदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षासँग नजुझ्ने गरी सञ्चालन गर्ने गराउने व्यवस्था गर्न सबै विद्यालयलाई निर्देशन दिएको हो। बोर्डले सूचना जारी गर्दै शैक्षिक वर्ष 2078 सालमा रजिस्ट्रेसन भई कक्षा 11 मा अध्ययनरत विद्यार्थीको अनलाइन रजिस्ट्रेसन सम्बन्धी विवरण रुजु गर्ने कार्य भइरहेको जनाएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 को परिच्छेद 7 को दफा 9 को 4(1) क अनुसार विद्यार्थीको रजिस्ट्रेसन नम्बर सहित निजले कक्षा 11 को परीक्षामा प्रयोग गर्ने सिम्बल नम्बर बोर्डका प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय मार्फत सम्बन्धित विद्यालयमा उपलब्ध गराइने जानकारी बोर्डले दिएको छ। विद्यार्थीले कक्षा 11 को परीक्षामा बोर्डद्वारा प्रदान गरिएको सिम्बल नम्बर उल्लेख गरी परीक्षा दिनुपर्ने व्यवस्था रहेको र सो सम्बन्धमा कार्यविधिको परीक्षा 4 को दफा 6 को 2 बमोजिम बोर्डले तोकेको मापदण्ड अनुरूप हरेक वर्षको जेठको तेस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने व्यवस्था रहेकाले सोअनुसार गर्न गराउन निर्देशन दिइएको छ। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख पदको उम्मेदवारको भागभण्डा सोमबारसम्म लगाउने बताएको छ। बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकले भोलिसम्म महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा टुङ्गो लगाउने निर्णय गरेको माओवादी केन्द्रका एक नेताले जानकारी दिनुभयो। यसअघि गठबन्धनले महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा केन्द्रबाटै गर्ने सहमति गरिसकेको छ। त्यस्तै सबै प्रदेशमा तालमेलको अवस्थाबारे सोमबार नै कार्यदलको रिपोर्ट लिने बैठकले निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। गठबन्धनले स्थानीय तहको तालमेलको अवस्थाबारे बुझ्न केन्द्र, प्रदेश र स्थानीय तहमा संयन्त्र निर्माण गरेको थियो।
स्थानीय चुनाव 2074 मा रौतहट जिल्लाका 18 स्थानीय तहमध्ये एउटाको पनि नेतृत्व नेकपा एमाले जितेन। मध्य पहाडी राजमार्गले छोएको र पहाडी समुदायको समेत बसोबास रहेको चन्द्रनिगाहपुर नगरपालिकामा उपमेयर जित्नु नै एमालेको सफलता थियो। तर अहिले एमालेसँग 4 स्थानीय तहका प्रमुख र 5 उपप्रमुख छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृह जिल्ला रौतहटमा चुनावबाट पराजित भए पनि पार्टी प्रवेश गराएर एमाले सम्मानजनक संख्यामा जनप्रतिनिधि आफ्नो पक्षमा उभ्याएको छ। अहिले हामीले अभूतपूर्व ढङ्गले मधेसमा ध्यान केन्द्रित गरेका छौँ, प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भन्नुभएको छ। 2074 को स्थानीय चुनावमा 5औं शक्तिका रूपमा रहेको एमाले प्रति मधेसमा बढेको विश्वासले उत्साहित बनाएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबाट प्रवेश गरेका सहित 31 वडाका अध्यक्ष समेत यतिखेर एमालेको झण्डा बोकेर चुनावी तयारीमा जुटेका छन्। पार्टी प्रवेशको त्यही संख्या देखाएर एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेशमा एमालेको लहर चलेको दावी गर्नु भएको छ। विशेष गरी 2078 असारको 29 मा सत्ताबाट बाहिरिएपछि एमाले मधेस प्रदेशलाई प्राथमिकतामा राखेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले तनहुँमा नेपाली कांग्रेसका पूर्व नेता तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशी समूहसँग चुनावी तालमेल गर्ने भएको छ। जोशी निवास दमौलीमा दुवै पक्षका नेताहरूबीच भएको छलफलमा चुनावी तालमेल गर्ने सहमति भएको हो। नेकपा एमाले तनहुँ र जोशी समूहका 4 जना गरी 8 सदस्यीय चुनाव परिचालन समिति गठन गर्ने निर्णय गरेको पनि बताइएको छ। गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले तनहुँका पालिकाहरूमा एमालेसँग तालमेल गर्ने सहमति भएको बताउनुभयो। एमालेसँग प्रत्येक पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको साझा उम्मेदवार बनाउने सहमति भएको छ। उहाँले भन्नुभयो, दीपकराज जोशीले तनहुँको व्यास नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिने यसअघि नै घोषणा गरिसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विप्लव समूहका नेताहरूसँग भेट गर्नु भएको छ। भेटमा जेलमा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाई लगायत तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल भएको विप्लव समूहका नेता धर्मेन्द्र वास्तोलाले बताउनुभयो। भेटमा विप्लव समूहबाट नेता वास्तोला र हेमन्त प्रकाश ओली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ पनि सहभागी भएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा 3 नेता बीच सामूहिक रूपमा छलफल भएको जनाइएको छ। छलफलपछि नेताहरू सिंहदरबारबाट सँगसँगै बाहिरिएका थिए। भेटपछि जसपा केन्द्रीय समिति अध्यक्ष यादवले सामान्य गफगाफ मात्र भएको बताउनुभयो। तर स्रोतले भने स्थानीय तहको निर्वाचनमा तालमेलको विषयमा उनीहरू बीच छलफल भएको जानकारी दिएको छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू बीच बसेको बैठकले स्थानीय तहमा तालमेल बारे सहमति जुटाउन असम्भव देखिएपछि प्रचण्डले छलफलका लागि अध्यक्षद्वय भट्टराई र यादवलाई बोलाएको समाचारमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले तत्काल नियन्त्रण नगर्ने हो भने भ्रष्टाचारले देशलाई नै सिध्याइदिने खतरा रहेको बताउनुभयो। भ्रष्टाचार मुलुकको सबैभन्दा ठूलो गम्भीर समस्या भएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यसको विरुद्ध निशाना नसोझ्याई मुलुकलाई नै सिध्याइदिने बताउनु भएको हो। उहाँले आफूले जानेर 2 पैसा पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा सदैव साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै उहाँले भ्रष्टाचार बढ्दै गएको तर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नु भएको छ। निलम्बनमा पर्नुभएका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सरकार विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। सरकारले विभिन्न अभियोग लगाउँदै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाएपछि अधिकारी निलम्बनमा पर्नुभयो। सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै अधिकारीले सर्वोच्चमा सरकारको निर्णय विरुद्ध रिट दर्ता गर्ने तयारी गर्नु भएको हो। गभर्नर अधिकारीले सरकारको निर्णय खारेज गरेर आफूलाई निरन्तर काम गर्न दिने गरी अन्तरिम आदेश माग गर्दै रिट दर्ता गर्ने तयारी गर्नुभयो। सर्वोच्च स्रोतका अनुसार गभर्नर अधिकारीको रिट निवेदनमाथि अध्ययन गरिरहेको बताइएको छ। अधिकारीले आफ्नो अधिवक्ता मार्फत सर्वोच्चमा रिट दर्ता गर्न लागेको पुष्टि गर्नुभयो। उहाँ रिट लिएर जानु भएको छ। दर्ता भएको जानकारी आइसकेको छैन उहाँले भन्नुभएको छ। गभर्नरलाई पदमुक्त गर्नु अघि जाँचबुझ गर्न समिति गठन गर्नुपर्ने नेपाल राष्ट्र बैंकको ऐन 2058 मा व्यवस्था रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 1-2 दिनभित्र जति ठाउँमा तालमेल नहुने स्थानलाई
थप समय उपलब्ध नहुने बताउनुभयो। अबको 1-2 दिनभित्रमा जहाँ जहाँ तालमेलको सम्भावना छ त्यहाँ तालमेल हुन्छ, जहाँ सम्भावना छैन त्यहाँ तालमेल हुँदैन। बुढा नीलकण्ठमा आयोजित एक कार्यक्रममा थापाले भन्नुभयो स्थानीय तहको मर्म विपरीत भएको छ। स्थानीय तहलाई दिएको अधिकार पनि खोसियो। एक्लै जाने तालमेल गर्ने तपाईहरूले निर्णय गर्ने हो उहाँको भनाइ छ। निर्णय गर्न सकिएन भने माथिल्लो तहमा नपठाउन उहाँले मातहतका कार्य समितिलाई निर्देशन दिनुभयो। महामन्त्री थापाले यस विषयमा केन्द्रीय समितिको बैठकमा पनि कुरा उठाउनु भएको थियो। तल तालमेल गर्ने कुरा मिल्छ, तल तालमेल गर्ने कुरा मिलेन भनेर माथि पठाउन हुँदैन। तालमेलको टुङ्ग्याउने अधिकार तल्लो तहलाई नै छ। केही स्थानमा तालमेलमा असहमति भएपछि निर्णयाधिकार माथिलाई दिएको छ उहाँको भनाइ छ। थापाले केन्द्रीय समितिबाट निर्णय गराएर मात्रै पार्टीका एजेन्डा गठबन्धनमा छलफल गर्नुपर्ने पार्टी बैठकमा कुरा उठाउनु भएको थियो। पोखरा महानगरपालिकाको मेयर पदको उम्मेदवार बन्न नेपाली कङ्ग्रेसबाट बहालवाला मन्त्रीसहित 16 जनाले आवेदन दिएका छन्। कङ्ग्रेसको पोखरा महानगर समितिमा गण्डकी प्रदेशका कानुन मन्त्री बिन्दु कुमार थापा सहित 16 जनाले आवेदन दिएका हुन्। मेयर पदको उम्मेदवारका आकांक्षीलाई आइतबार 4 बजेसम्म आवेदन दिन भनिएको थियो। महानगर कमिटी सचिव गणेश बहादुर थापाका अनुसार महानगर प्रमुख उम्मेदवारका लागि आवेदन दिनेमा सुदीप मोहन भट्टराई, परमेश्वर पोखरेल, निर्मल प्रसाद कर्मचार्य, कृष्णबहादुर केसी, बाबुराम आचार्य, सरस्वती गुरुङ, नन्दप्रसाद तिवारी, गंगाधर पराजुली, वीरेन्द्र नारायण बिजुक्ष, विश्वशंकर पालिखे, किशोर दत्त बराल, बाबुराम गिरी, गणेश बहादुर भट्टराई, कोपिला राणाभाट र किरण केसी रहनु भएको छ। महानगर उपप्रमुखको उम्मेदवारका लागि 7 जनाले आवेदन दिएका छन्। सचिव थापाका अनुसार आवेदन दिनेमा माया बराल कार्की छेत्री, लक्ष्मी पाण्डे छेत्री, रङ्गिला आचार्य, आनन्दी राणा कार्की, टीका कुमारी गुरुङ, दीपक महत र मिलन थापा रहनु भएको छ। कङ्ग्रेसबाट महानगर प्रमुख बन्न आकांक्षीले 25,000, उपप्रमुख आकांक्षीले 20,000 रुपैयाँ तिरेर नाम दर्ता गराएको जनाइएको छ। नेपाली कङ्ग्रेसको काठमाडौँ महानगरपालिका समिति स्थानीय तह निर्वाचनमा तालमेलको विपक्षमा उभिएको छ। आज बसेको बैठकले कङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्षम रहेको निष्कर्ष निकालेको सचिव सुसन वैद्यले जानकारी दिनुभयो। सैद्धान्तिक रूपमा तालमेल गर्न नमिल्ने सबैको राय आयो। बोल्ने 34 जना मध्ये तालमेल गर्नुपर्छ भन्ने मत कसैको थिएन। वैद्यले भन्नुभएको छ प्रमुख पदसहित 32 वडामा अध्यक्ष जित्ने आधार राख्नु भएको छ। मेयर, उपमेयर र 32 वटै वडाका अध्यक्ष अन्य दललाई छोड्नु नहुने मत बलियो रहेको वैद्यले जानकारी दिनुभयो। महानगर कार्य समितिको बैठकले तालमेल गर्न हुँदैन भन्ने प्रश्न म्यान्डेट दिएको छ। सबैजनाले कुनै पनि हालतमा गठबन्धन गर्न हुँदैन भन्नुभएको छ। वैद्यले भन्नुभएको छ बैठकले महानगरमा आकांक्षीहरूको नाम सिफारिस गर्ने जिम्मेवारी पदाधिकारीलाई दिएको छ। गत निर्वाचनमा कङ्ग्रेसले काठमाडौँ महानगरमा उपमेयर र 14 वडा जितेको थियो। गएको 24 घण्टामा नेपालमा थप 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2750 जनाको PCR परीक्षणमा 11 जना र 739 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी 12 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 36 जना निको भएका छन् भने हाल देशभर 375 जना सक्रिय संक्रमित छन्, जसमध्ये 360 जना होम आइसोलेसनमा छन् भने 15 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 9 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। नेपाल पर्यटन बोर्डले मास्टर शेफ सन्तोष शाहलाई सम्मान गरेको छ। बोर्डले शाहसहित BBC मास्टर शेफ द प्रोफेसनल 2020 का फाइनलिस्टहरू शेफ एलेक्स वेब, शेफ बार्ट भान डेरली र शेफ फिली आर्मिटेज लगायतको टोलीलाई सम्मान गरेको हो। बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी सहित सदस्य तथा निर्देशकहरूले शाह सम्मिलित शेफ टिमलाई सम्मान गर्नुभएको थियो। सम्मान कार्यक्रममा बोल्दै बोर्डका कार्यकारी प्रमुख डाक्टर रेग्मीले सन्तोष शाहले नेपाली परिकारलाई विश्व सामु परिचित गराएर नेपालको पर्यटनमा नयाँ आयाम थपेको बताउनुभयो। शाहले गरेको कामले नेपाली परिकारहरू विश्वमा चिनिने र थप रोजगारीका साथै पर्यटन व्यवसायलाई पनि सफल बनाउन सहयोग पुग्ने रेग्मीले अपेक्षा व्यक्त गर्नुभएको छ। कोभिड-19 को संक्रमण दिन प्रतिदिन सामान्य बन्दै गएपछि नेपाल भ्रमणका लागि आउने पर्यटकको संख्या दिनहुँ बढ्न थालेको छ। विमानस्थल स्थित अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईका अनुसार नेपाल भ्रमणमा आउने विदेशी पर्यटकको संख्या दैनिक 2000 पुगेको छ। सन् 2022 को अप्रेल 1 देखि 10 तारिकसम्मको तथ्याङ्क हेर्दा दैनिक लगभग 2000 विदेशी पर्यटक नेपाल आउने गरेको अध्यागमन विभागले जानकारी दिएको छ। विभागका अनुसार अप्रेल 1 तारिकमा एकै दिन 2513 विदेशी पर्यटक नेपाल आएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर करिब अन्त्य जस्तै भएकाले भ्रमणका लागि पर्यटक आउने क्रम बढेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिनुभएको छ।
समिट एयरको जहाज दुर्घटनाबाट जोगिएको छ। काठमाडौँबाट लुक्ला उडेको समिट एयरको जहाज एउटा इन्जिन फेल भएपछि पुनः काठमाडौँमा फर्काएर सुरक्षित अवतरण गरिएको हो। काठमाडौँबाट आइतबार बिहान 11:47 SMA 407 उडान नम्बरको जहाज लुक्ला उडेको थियो। उडानकै क्रममा जहाजको वायाँतर्फको इन्जिन फेल भएपछि जहाज काठमाडौँ डाइभर्ट गरिएको थियो। 15 यात्रु र 3 चालक दलका सदस्य सवार जहाजलाई काठमाडौँमा आपतकालीन अवतरण गराइएको विमानस्थल स्रोतले जनाएको छ। सो क्रममा विमानस्थल करिब 10 मिनट बन्द गरिएको थियो। विमानस्थल स्रोतका अनुसार विमानमा सवार सबै यात्रु र चालक दलका सदस्य सुरक्षित रहेको जनाइएको छ। स्याङ्जामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। डाँडाखर्क गाउँबाट वालिङतर्फ जाँदै गरेको G1 7379 नम्बरको जीप आइतबार बिहान 10 बजे वालिङ नगरपालिका 12 डाँडाखर्क स्थित भित्री सडक खण्डमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा वालिङ नगरपालिका 12 डाँडाखर्कका 65 वर्षका वीरबहादुर दाला, 45 वर्षकी हिरा दाला, 25 वर्षकी शर्मिला सारू र 61 वर्षकी कुलकुमारी कनौजेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्स्पेक्टर पदमराज थापाले जानकारी दिनुभयो। दुर्घटनामा शर्मिला सारूका छोरा 6-7 महिनाका बालकको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। जीप सडकबाट 200 मिटर तल खसेर दुर्घटनामा परेको हो। दुर्घटनामा चालकसहित 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा जीप चालक 60 वर्षका दलबहादुर थापा, वालिङ नगरपालिका 12 का अङ्गप बहादुर दाला, माया कुमारी सारू, योगेन्द्र थापा, नवीना सारू र लक्ष्मी दाला रहेको बताइएको छ। उनीहरूको पोखराको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। सरकारले आफ्नो लक्ष्यअनुसार कोरोना भाइरस विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 साल चैतको मसान्तसम्म 18 वर्षमाथिका सबै जनसङ्ख्यालाई पूर्ण मात्रामा खोप लगाउने लक्ष्य लगभग पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले गत वर्षको माघ 14 मा सुरु भएको खोप अभियानको लक्ष्य लगभग पूरा भएको बताउनु भएको छ। सहप्रवक्ता अधिकारीले सरकारले यो बीचमा लगभग 95% खोपको पहिलो मात्रा लगाइसकेको बताउनु भयो। त्यस्तै 90% को हाराहारीमा लक्षित वर्गलाई पूर्ण मात्रामा खोप लगाइएको उहाँको दावी रहेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 1 स्थित रानीवन बस्ने शर्मिला सुवेदीले नजिकैको ग्यास पसलमा खाना पकाउने ग्यासका लागि नाम टिपाएको 3 दिन भइसक्यो। घरमा प्रयोग भइरहेको अर्को सिलिन्डरको ग्यास रातो बल्न थाले लगत्तै उहाँले खाली सिलिन्डर भर्न विक्रेताकोमा नाम टिपाउनु भएको थियो। तर ग्यास पाउन अझै केही दिन लाग्ने जानकारी उहाँले विक्रेताबाट पाएको बताउनु भयो। कति बेला घरको ग्यास सकिने हो ठेगान छैन। सुवेदीले भन्नुभयो, प्रयोग भइरहेको ग्यास सकियो भने परीक्षा चलिरहेका बालबालिकालाई के खुवाउने हो। काठमाडौँ महानगरपालिका 16 नयाँ बजारका सुमन गजुरेललाई पनि यस्तै चिन्ताले सताएको छ। साईबाबा कम्पनीको एउटा खाली सिलिन्डर भर्न विक्रेतालाई फोन गरेको 7 दिन भइसक्दा पनि उहाँले ग्यास नपाएको गुनासो गर्नु भएको छ। ग्यास अभाव भोगिरहेका शर्मिला र सुमन्त प्रतिनिधि पात्र मात्र हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा ग्यास नपाइएको भनेर दैनिक दर्जनौं गुनासो उपभोक्ताले गर्ने गरेका छन्। विभागका अधिकृत धनेश्वर पौडेलका अनुसार ग्यास उद्योगीले भरेको ग्यास होटल तथा ठूला ग्राहकलाई उपलब्ध गराएर सर्वसाधारणमा अभाव सृजना गरेको, नयाँ ग्राहकलाई ग्यास उपलब्ध नगराइएको भन्ने गुनासाहरू धेरै मात्रामा विभागमा टिपाइएको बताइएको छ। नेपाल आयल निगम भने ग्यास अभाव हुनुमा आफ्नो भूमिका नभएको बताएको छ। ग्यास खरिदको अग्रिम अनुमति पत्र PDO बाहेक ग्यास खरिद बिक्रीको सम्पूर्ण अधिकार व्यवसायीको भएको निगमका ग्यास विभाग प्रमुख नेत्र काफ्लेले बताउनुभयो। यसरी आयल निगम र उद्योगीहरू बीच केही टकराव भएको छ, जसका कारण ग्यास पाउन मुस्किल भएको छ। प्रहरीले दुर्लभ वन्यजन्तु चितुवाको छालासहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँको बुढा नीलकण्ठी नगरपालिका 8 गल्फुटार र काठमाडौँ महानगरपालिका 3 स्थित सिमानामा रहेको पूर्व पश्चिम गेस्ट हाउसमा चेक जाँच गर्दा प्रहरी प्रभाग बुढा नीलकण्ठले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चन्द्रकोट गाउँपालिका 7 झापा बस्ने 35 वर्षीय विष्णु सुनार, खिजीघुम्बा गाउँपालिका 9 घर भई हाल चाङ्गुनारायण 5 बस्ने 29 वर्षीय फुरी शेर्पा, गजुरी गाउँपालिका 5 घर भई चाङ्गुनारायण 5 बस्ने विनोद श्रेष्ठ र कमलामाई नगरपालिका 4 हिरापानी घर भई हाल ललितपुर पाटन बस्ने 30 वर्षीय विकासपुर कुटी रहेको बताइएको छ। प्रहरीले उनीहरूको साथबाट पुच्छर सहित 4.5 फिट लम्बाइ र 2 फिट चौडाइ रहेको चितुवाको छाला, पुच्छर सहित 6.9 फिट लम्बाइ र 3 फिट चौडाइ रहेको चितुवाको छाला, चितुवाको टाउको र ओप्पो मोबाइल तथा सामसुङ मोबाइल बरामद गरेको जनाइएको छ। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय हात्तीसार काठमाडौँ पठाइएको महानगरीय प्रहरी परिषद टेकुका प्रवक्ता एवं SP दिनेश राज मैनालीले बताउनुभयो।
नवलपरासीको गैंडाकोट स्थित जनक माध्यमिक विद्यालयकी एक छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रँदा विद्यालय परिसर तनावग्रस्त भयो। कक्षा 12 मा अध्ययनरत एक छात्रालाई विद्यालयका शिक्षकले संवेदनशील अङ्गमा छुने अश्लील भिडियोहरू देखाउने गरेको भन्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीले विद्यालय तोडफोड गरेको प्रहरीले जनाएको छ। विद्यार्थीहरूले विद्यालयका प्रधानाध्यापक चुनामणी शर्मा र छात्रालाई दुर्व्यवहार गर्ने शिक्षकको मोटरसाइकल जलाएका छन्। प्रहरीले पक्रिएका शिक्षकलाई प्रहरीले लुकाउन खोजेको भन्दै विद्यार्थीहरूले ढुङ्गामुढा गर्दा 6 जना प्रहरी समेत घाइते भएको इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रहरी निरीक्षक प्रज्वल श्रेष्ठले जानकारी दिनुभयो। हामी सीमित संख्यामा थियौं, विद्यार्थीहरू ठूलो संख्यामा आएर तोडफोड गरे, मोटरसाइकलमा आगजनी गरी अवस्था तनावग्रस्त छ। निरीक्षक श्रेष्ठले भन्नुभयो, म सहित 6 जना प्रहरी घाइते भएका छौं। विद्यार्थीहरूले शिक्षकलाई राखेकै कोठामा पुगेर आक्रमण गर्न थालेपछि प्रहरीले हवाई फायर समेत गरेको छ। विद्यार्थीहरूलाई लाठीचार्ज गरेर तितरबितर बनाउने काम भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। प्रहरी माथि नै आक्रमण भएपछि थप सुरक्षाकर्मी मगाइएको निरीक्षक श्रेष्ठको भनाइरहेको छ। फिल्म 2 नम्बरी छायाङ्कन कास्कीको ल्वाङ गाउँदेखि सुरु भएको छ। शनिबारदेखि एक्सन कट सुरु गरिएको जानकारी प्रस्तुतकर्ता किरण नेपालीले जानकारी दिएका छन्। छायाङ्कन सेटबाट प्राप्त तस्बिरहरूमा कलाकार पात्र लुक्समा देखिएका छन्। निर्देशक दिपेन्द्र लामा, नायिका उदेन छेदेन सहित कास्ट एन्ड क्र्यूलाई देख्न सकिन्छ। 2 साता ल्वाङ गाउँमा सुटिङ हुने र बाँकी पोखरा आसपासमा हुने जानकारी प्रस्तुतकर्ता नेपालीले दिएका छन्। कोरोना महामारीले पटक पटक प्रभावित भएको फिल्म छायाङ्कन, स्क्रिप्ट, निर्माण टिम र कलाकारमा केही हेरफेरसहित पुनः सुरु भएको छ। आगामी कार्तिक 4 गतेलाई प्रदर्शन मितिको रूपमा घोषणा गरिएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार डेप्से परिसूचक 29.60 अङ्कले घटेर 2385.64 बिन्दुमा पुगेको छ। आइतबार कुल 233 कम्पनीको शेयर मूल्य दोस्रो बजारमा खरिद हुँदा 167 कम्पनीको मूल्य घटेको छ भने 24 कम्पनीको मूल्य बढेको र 4 कम्पनीको शेयर मूल्यमा कुनै पनि परिवर्तन नभएको बताइएको छ। आइतबार कारोबारमा आएका 12 वटा उपसमूह रातामै रहेका छन्। आइतबार 34,07,272 किता शेयर 29,044 पटक कारोबार हुँदा कुल कारोबार रकम 1,44,07 लाखमा सीमित रहेको छ। नेस्टो समृद्ध लघुवित्तको शेयर सबैभन्दा धेरै 10% बढेको छ भने हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 10% घट्न पुगेको छ। निरन्तर घटिरहेको बजार आइतबार पनि 2300 अङ्कको लाइनमा झरेको छ। घटेको बजारमा पनि आइतबार जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था र उन्नति सहकारी लघुवित्तका शेयर धनीले बजारबाट 3 देखि 4% सम्म कमाएका छन्। आइतबारको बजारमा ऊर्जासँगै इमर्जिङ कम्पनी नेपाल, राष्ट्र उत्थान लघुवित्त, सामलिङ पावर र नयाँ सारथी लघुवित्तका शेयर धनीले 5% को हाराहारीमा बजारबाट गुमाएका छन्। सबैभन्दा धेरै कारोबार नेपाल टेलिकमको शेयरमा भएको छ। आइतबार कुल 49,94,00,000 बराबरको कम्पनीको शेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। त्यस्तै अरुण भ्याली हाइड्रोको 48,62,00,000 बराबरको दोस्रो धेरै कारोबार हुँदा ग्लोबल आइएमई डिबेन्चर 2086-87 को 42,53,00,000 रुपियाँ बराबरको शेयर कारोबार भएको जनाइएको छ। आफ्नो प्रविधि अन्वेषण तथा हिम्मतिलो मिसनका लागि चीन संसारमै चिनिँदै आएको छ। सफलता र असफलताको सँगसँगै बीच चीन मङ्गल ग्रह तथा चन्द्रमासम्म पुगिसकेको छ। चीनले आफ्नो अन्तरिक्ष स्टेसन समेत बनाइसकेको छ। अब चाहिँ चीनको योजना अर्को पृथ्वीको खोजी गर्नु रहेको छ ताकि आवश्यकता हुँदा पृथ्वीका मानिसहरूलाई त्यहाँ पठाउन सकियोस्। यो विषयमा चीन सरकारसँग एक योजना नै छ। पृथ्वीको जस्तै जीवनको सम्भावना रहेको ग्रह सौर्यमण्डल बाहिर खोजी गर्ने योजना बेइजिङको छ। अर्थात् सौर्यमण्डल भन्दा बाहिर तर हाम्रो आकाशगङ्गा भित्रको कुनै तारालाई परिक्रमा गर्ने बाह्य ग्रह खोजी गर्ने प्रयास चीनको रहेको छ जहाँ जीवनको सम्भावना होस्। चाइनिज एकाडेमी अफ साइन्सले अगाडि सारेको उक्त योजनाका विषयमा नेचर जर्नलमा रिपोर्ट प्रकाशित भएको छ जसअनुसार आगामी जुन महिनादेखि दोस्रो पृथ्वी खोज्ने कार्य औपचारिक रूपमा सुरुवात हुनेछ। साथै चीन सरकारले अनुमति दिएमा यो मिसनका विकासका चरण सुरु गरिनेछ र त्यसका लागि कोषको व्यवस्था आदि गरिनेछ जस अन्तर्गत सौर्यमण्डल बाहिर जीवनको सम्भावना भएका ग्रहको खोजी गर्न जाने स्याटेलाइटहरू निर्माण गरिने जनाइएको छ। टेस्ला र स्पेस एक्स कम्पनीका सिइओ एलन मस्क संसारका सबैभन्दा धनी व्यक्ति हुन्। मस्कले हालै सोसल मिडिया कम्पनी ट्विटरको करिब 10% शेयर खरिद गरी कम्पनीको सबैभन्दा ठूलो शेयर होल्डर बनेका छन्। त्यति मात्र होइन, मस्कले 43 अर्ब डलरमा पुरै ट्विटर कम्पनी खरिद गर्ने प्रस्ताव समेत गरेका छन्। मस्कको उक्त प्रस्तावका बारेमा ट्विटरको बोर्डमा समेत छलफल भएको छ। 2 खर्ब 19 अर्ब डलरका मालिक मस्कले ट्विटर मात्र होइन हाल आर्थिक सङ्कटमा फँसिरहेको मुलुक श्रीलङ्का नै खरिद
गर्न कतिपयले सल्लाह दिएका छन्। स्न्यापडील कम्पनीका सिइओले मस्कलाई यस्तो सुझाव दिएका हुन्। सिइओ कुणाल बहलले ट्विटर खरिद गर्नुको साटो श्रीलङ्का खरिद गरेर आफ्नो नाम सिलोन मस्क राख्न पनि मस्कलाई सुझाव दिएका हुन्। उनले ट्विटरमा लेखेका छन्, ट्विटर खरिद गर्न एलन मस्कको प्रस्ताव $43 अर्ब, श्रीलङ्काको ऋण $45 अर्ब। उनले श्रीलङ्का खरिद गरेर आफूलाई सिलोन मस्क बनाउन सक्दछन् भनेका छन्। स्मरण रहोस्, मस्कले गत अप्रिल 4 मा ट्विटर कम्पनीको 9.2% सेयर खरिद गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएल को सर्वाधिक सफल टोली हो मुम्बई इन्डियन्स। अहिलेसम्म 14 संस्करण आयोजना हुँदा मुम्बईले सर्वाधिक 5 पटक उपाधि जितेको छ। चेन्नई सुपर किङ्सले 4 पटक जितेको छ। तर भारतीय कप्तान रोहित शर्माकै नेतृत्वमा रहेको मुम्बईले यसपटक भने पुरानो लय देखाउन सकेको छैन। मुम्बईले यस सिजन सुरुवाती 6 खेलमा लगातार हार बेहोरेको छ। अहिलेसम्म 6 खेलबाट मुम्बई अङ्कविहीन हुँदै पुछारमा छ। मुम्बई मात्र यस्तो टोली हो जसले यस सिजन अङ्क जोडेको छैन। मुम्बईले लगातार 6 खेल हार्दै आइपिएलमा खराब कीर्तिमान बनाएको छ। यसअघि दुई टिमले यो खराब कीर्तिमान बनाइसकेका छन् र त्यसमा मुम्बई पनि थपिएको छ। शनिबार लखनऊ सुपर जायन्ट्ससँग 18 रनले पराजित भएपछि मुम्बईले लगातार 6 हारको खराब कीर्तिमान बराबरी गरेको हो। यसअघि सन् 2013 मा दिल्ली क्यापिटल्स र सन् 2019 मा रोयल च्यालेन्जर्स बेङ्गलोर सुरुवात 6 खेलमा पराजित भएका थिए। र आगामी जेठको 22 गतेदेखि 28 गतेसम्म पोखरामा हुने नवराष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट, गीत र नारा तयारका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले सूचना प्रकाशित गरेको छ। राष्ट्रिय खेलकुद परिषदको केन्द्रीय कार्यालयबाट निकालिएको सूचनामा छानिएका लोगो, मस्कट, गीत र नाराका लागि नगद पुरस्कार दिने उल्लेख छ। लोगो गण्डकी प्रदेशको प्रतिबिम्ब तथा नवराष्ट्रिय खेलकुदको मर्म समेट्ने गरी निर्माण गरिएको हुनुपर्नेछ। खेलकुद चिन्ह मस्कटको हकमा गण्डकी प्रदेशको प्रख्यात जनावरलाई अंकित गरी निर्माण गरिएको हुनुपर्नेछ भने खेलकुद गीत राष्ट्र र खेलकुदको भावना जोडिएको 4 मिनेटभित्र समेटिने गरी रचना गर्नुपर्ने बताइएको छ। मापदण्ड अनुरूप छनौट भएका मस्कटका लागि 25,000, लोगो रचना गर्नेलाई 50,000, गीतलाई 20,000 र नारालाई 10,000 रुपियाँ नगद प्रदान गरिने बताइएको छ। प्रतीक चिन्ह मस्कट, लोगो, खेलकुद गीत र नारा निर्माण गरी गोप्य सिलबन्दीमा राखेपको केन्द्रीय कार्यालयमा वैशाख 11 भित्र पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।